Hi guys, welcome back to our another episode of our online photo review. हामीले फोटोजहरु जुन चाहिँ नि हाम्रो लाइभ रिभ्यूमा गर्न नभएका फोटोजहरु चाहिँ नि हामीले त्यसमध्येबाट फ्यु सेलेक्सन्स गरेर हामी रिभ्यू गर्नेवाला छौँ. सो आज हामीसँग हुनुहुन्छ अजय Santosh. We've got somebody very special from a guest side. अब उसको नाम चाहिँ नि हामीले सुरुमा एक्सेप्ट गर्ने बेलामा चाहिँ नि मिटिङमा एक्सेप्ट गर्ने बेलामा चाहिँ नि नाम अलिकति बाङ्गो टिङ्गो थियो. अरे को रहेछ भनेर यो मिस्ट्री म्यान अनुहारै हेर्नु पर्यो उसलाई यहाँ एक्सेस दिएर. सनी he's joined us very kindly. उसले आफ्नो टाइम दिएको छ हामीलाई यो रिभ्यूमा हेल्प गर्नको लागि. So thank you so much, Sunny, for joining us. Thank you for having me, Dai. Guys, अब तिमीले धेरैले त अब सनीलाई चिनेकै छ हैन. Like he's been a very active member of NIP. उसले फोटोजहरु ब्युटिफुल फोटोजहरु NIP मा सबमिट गरेर प्लस मेम्बर्सहरुलाई के आफ्नो टिप्सहरु दिएर अनि रिभ्युजहरु पनि गरेर उसले रेगुलरली हेल्प गरि नै रहा हुन्छ. So it's a pleasure having him on the panel today. So हाम्रो यो सस्तो स्क्रिनलाई मिनिमाइज गरेर हामी अब सिधै फोटोमा जाँदैछौँ. आजको सेलेक्सनमा चाहिँ नि we've got about 20-25 फोटोजहरु हामीले सेलेक्सनमा राखेको छौँ. त्यसमध्ये हामीले around 1 hour जस्तोको टाइममा हामीले we'll try and fit as many as possible. So hopefully towards the end जसको photos hopefully you guys will also get a chance to get reviewed. So let us not waste any further time. We're moving straight into a review. First shot हाम्रो Saugat Subedi submit गरेको photo. Thank you so much, Saugat, for your submission. Photo is basically about बच्चाहरुको portrait shot हो. It's राम्रो shot छ हैन. It's compositional wise तिम्रो के रे you've gone down के रे बच्चाहरुको लेभलमा गएर तिमीले खिचेको छौ. You've given that much of attention and respect to उनीहरुको size. Like I usually call it giving respect to the size, हैन. उनीहरुको लेभल बच्चाहरुको लेभलमा गएर खिच्दा फेरि चाहिँ नि it shows their true form भनौं न. अनि helps in perspective as well. So त्यो सेन्समा it is really nicely done. Lightingहरु पनि सबै राम्रै छ. I think it's a fairly well lit shot. अलिकति के रे फोकसहरु अलिकति अफ छ कि जस्तो लागिरहेको छ बच्चाको आँखामा. मैले हेर्दा फेरि यहाँनेरि अलिकति बलमा छ जस्तो छ. यहाँ बलमा परि कि जस्तो लाग्यो मलाई. कि अगाडि घाँसतिर छ मेन फोकस. But you could have nailed that a little bit better. अझै राम्रो हुन्थ्यो. अलिकति सफ्ट छ. It's okay. But nice thing about this photo is पछाडी यो लाइट परिरहेको जुन सेपरेसन गरिरहेको छ ब्याकग्राउन्डबाट इट्स नाइस. दुईपट्टि नै हेलो हल्का हेलो इफेक्ट आएको छ. Other than that मैले देखेको इस्यु चाहिँ लाइक यस्तो यो जुन त्यो भिनेटमा ब्लर पनि युज गरिरहेछ उले हैन. त्यस्तो चाहिँ सकेसम्म युज नगरे हुन्छ. त्यस्तो फेक ब्लर्सहरु चाहिँ ट्राई नट टु युज. त्यो हो. अर्को कुरा भने त्यो फोकस मिस हो. अनि अर्को कुरा चाहिँ हल्का फ्ल्याट कलरहरु सबै फ्ल्याट जस्तो देख्नु मैले. त्यो चाहिँ हल्का कन्ट्रास्ट पुल गरे भने अझ बेटर हुन्छ. I think तिम्रो background has more contrast than the subject itself, हैन. Which is sort of आँखालाई अलिकति उ भइराछ. फोकस गर्न अलिकति uncomfortable जस्तो फिल भइराछ जस्तो लाग्यो मलाई चाहिँ नि. If you have a little bit of range, यहाँ पनि तिमीले पछाडीलाई पनि त्यसरी नै अब
एडिट गर कि अब यहाँ अगाडिलाई सब्जेक्ट्सहरूलाई हल्का मोर पन्ची बनाऊ डज एन्ड बर्नबाट गर्न सक्छौ तिमीले त्यो होइन इफ यु युज अ लिटल बिट डज एन्ड बर्न तिम्रो यु नो obviously able to get that bit of a punch out of the shot. Don't do this यो यस्तो खालको ब्लर नगर यतिकै राम्रो छ ब्लर गर्नु मन छ भने इन के अरे फोटोसपमा गर्नु मन छ भने टिल शिफ्ट स्टाइलको ब्लर गर्ने टेक्निक युज गर जुनले चाहिँ नि यो अगाडिको पार्ट र यहाँ पछाडिको पार्टलाई ब्लर गरिदिन्छ र यो बिचको पार्टलाई चाहिँ नि शार्प नै राख्छ सो इट लुक्स लाइक इट्स अलमोस्ट डन इन क्यामेरा जस्तो खालको फिल आउँछ होइन सो मैले पनि गर्छु त्यो मैले चाहिँ के गर्छु भने यो होल सब्जेक्टलाई सेलेक्ट गरेर निकालेर एन्ड ब्याकग्राउन्डलाई त्यो निकालेको पार्टलाई चाहिँ नि यो यही ब्याकग्राउन्डले फिल गरेर अनि त्यो फिल गरेर त्यसपछि होल इमेजलाई ब्लर गरेर अनि म के अरे त्यो टिल शिफ्टको ब्लर गरेर अनि ब्याकग्राउन्ड पछि अनि त्यसपछि सब्जेक्टलाई फिर्ता राखिदिन्छु अनि इट लुक्स अलमोस्ट लाइक इट्स डन इन क्यामेरा so that's basically it for the shot. Let's move on, guys. Last एउटा point है यसमा something that you could improve upon is यस्तो बच्चाहरुको फोटोहरु खिच्दाखेरि चाहिँ दुईजना सब्जेक्टहरु हुँदाखेरि चाहिँ let them interact. यसमा चाहिँ अलिकति एउटा बच्चा एकतिर हेरेर अर्कोतिर हेरेको मेबी उसले चाहिँ अलिकति बच्चालाई इन्टरेक्ट गरेर अलिकति त्यो मिस्चिभ मोमेन्टहरु अलि स्माइली मोमेन्टहरु या कुरा गरिरहेको जस्तो क्यान्डिड मोमेन्टहरु लिने धेरै स्कोप हुन्छ स्पेशली दुईटा बच्चा र कुनै कोही हुँदाखेरि चाहिँ सो त्यो पार्टमा अलिकति फोकस गरेर मेबी यु कुड ह्याभ लाइक मोर इन्टरेक्टिभ शट पाउने चान्सेस हुन्छ सो यु कुड मेबी अलिकति त्यो पार्टमा पनि फोकस गर्दा हुन्छ Okay, so let's move on to our next shot. Okay, Santos, तिमीलाई एकदम इन्ट्रेस्टिङ लाग्यो त्यो शट You have a crack. मलाई इन्ट्रेस्टिङ चाहिँ लागेको कारण चाहिँ म यहाँ जान्न पाएर हो अहिलेसम्म इन माई लिस्ट फर लङ टाइम यसो हेर्दाखेरि यो शट प्रोबेबली मलाई यो मोबाइल शट जस्तो लाग्यो यो जेनरली चाहिँ पाँच पोखरीको ठ्याक्क जन्म पूर्णिमा टाइममा चाहिँ ठुलो मेला लाग्छ सायद त्यो तल टेन्टहरु पनि त्यही बेलाको हो यस्तो बेलामा आई थिंक जस्ट फ्ल्याट त्यो कुनै अगाडि मेन सब्जेक्ट देखेर एकदम एक्साइटेड भएर त्यो खिच्नु भन्दा पनि त्यसमा अलिकति क्रिएटिभिटी देखाउन ल्यान्डस्केपमा त्यो पार्टमा चाहिँ अलिकति विचार गर्नुपर्छ जस्तै त्यो अगाडिको दुई तीनटा ढुङ्गाहरु छ कि त्यसलाई कम्प्लिटली इग्नोर गरेको भयो भने त्यसलाई अलिकति प्रपरली प्लेस गरेर त्यसको भ्यालु एडिसन गरेको भयो भने अहिले चाहिँ त्यो ढुङ्गाले चाहिँ अननेसेसरी त्यो डिस्ट्र्याक्सन जस्तो काम गरिरहेछ कि अलिकति पछाडी गएर त्यो पुरै ढुङ्गा देखिने गरी त्यसलाई अलिकति राम्रोसँग देखाएको भयो हुन्थ्यो अनि अर्को चाहिँ आई थिंक फोटोको ब्युटी भनेको चाहिँ फोटो इटसेल्फ विल डिफाइन इट र यस्तो यो पाँच पोखरी सिन्धुपाल्चोक यस्तो ठुलो क्याप्सन लेख्दाखेरि चाहिँ त्यो कति भ्युअरको चाहिँ त्यो होल भ्यू पोइन्ट डिस्ट्र्याक्ट गरिदिन्छ तपाईले यस्तो राख्दाखेरि चाहिँ यदि इन्फर्मेसन नै दिनुहुन्छ भने चाहिँ फोटोको तलपट्टि साइडमा सानो अक्षरले कतिपट्टि लेखिदिनु सो द्याट इन्फर्मेसन पनि होस् र फोटोको ब्युटी पनि नबिग्रियोस् अनि अलिकति यस्तो पार्टमा कम्पोजिसन गर्दा चाहिँ अलिकति विचार गर्नुहोस् मलाई यसमा राम्रो लागेको पार्ट भनेको चाहिँ ठ्याक्क अलमोस्ट लाइक 1/3 जस्तो छ त्यो माथिपट्टि क्लाउड छ त्यसपछि ठ्याक्क पाँचवटा पोखरी देखिएको छ व्हिच इज अ सिग्नेचर अफ दिस प्लेस प्लस अनि ठ्याक्क त्यो टेन्टहरुले चाहिँ इट्स शोइङ काइन्ड अफ ओके देयर सम फेस्टिभल अर समथिङ गोइङ अन तर यस्तो शटहरुमा चाहिँ अलिकति ह्युमन एलिमेन्ट पनि देखिने दुई चारजना मान्छे पनि देखिने खालको मुभमेन्टहरु पनि भएको भए चाहिँ आई थिंक इट वुड हैव बीन मोर अफ अ स्टोरी तर तपाईले यदि प्लेन ल्यान्डस्केपै त्यो पोस्टकार्ड शटै खिच्न खोजेको हो भने चाहिँ बी इट मोर क्रिएटिभ ट्राई टु मोर वर्क अन फरग्राउन्ड ब्याकग्राउन्ड र त्यो एलिमेन्ट्सहरु चाहिँ अलिकति प्रपरली मिलाउनमा चाहिँ काम गर्नु अरु चाहिँ आई थिंक ठिकै छ यो शटमा चाहिँ अलि 16:9 त्यो रेशियोमा चाहिँ अलि अझ बेटर हुन्छ कि लाइक फोरग्राउन्डको त्यो ढुङ्गा नि जान्छ होला माथिको हल्का स्काई पनि पोर्सन नि कम हुन्छ सो दैट फोकस ओन्ली गोज टु लाइक त्यो मेन सब्जेक्टमा मात्र जान्छ होला अगाडिको ढुङ्गाले अलिकति डिस्ट्र्याक्सन त गरिरहेछ एडिटिङको पर्सपेक्टिभबाट हेर्यो भने अलिकति स्याडोज उठाइदिएर र हाइलाइट्स अझ तान्नु मिल्छ भने त्यो क्लाउड्समा अलिकति ड्रामा आउँथ्यो होला डिपेन्डिङ अन द फाइल के छ मोबाइलकै हो भने चाहिँ म त यो ठाउँमा गएको छुइनँ है अब सो आई डोन्ट नो यो बिहाइन्ड द यो हिल
त्यहाँ पनि भिड छ दाइ स्टोरी के छ के what's behind this भनेर हैन मलाई चाहिँ के फिल भइरहेछ भन्दा फेरि त्यो एउटा के रे त्यो फोटोग्राफर चाहिँ थोमस के रे थोमस हिटन त्यो मान्छेको उसले भन्थ्यो के just because the view is nice doesn't necessarily makes a good photograph भन्दै के कहिलेकाहीँ हेर्दाखेरि राम्रो देखिन्छ तर अब खिच्दाखेरि त्यो ठाउँको शट may not be photographic enough I think मलाई चाहिँ nothing in this उसले अब देखाउन खोजेको सूर्य श्रेष्ठ उसले देखाउन खोजेको nothing in the shot really excites me है यो formation of the lake is also it's there's no wow factor to it हैन अब उसले यो अगाडिको ढुङ्गाहरु राख्ने अलिकति राखेको छैन so they still not really adding to the shot editing पनि it's I think you've pushed the editing too much your greens हरुलाई बढी पुश गरेको जस्तो लाग्यो कन्ट्रास्टहरु पनि बढी पुश गरेको जस्तो लाग्यो I'm done with that त्यही भएर आई जनरली मैले पनि ल्यान्डस्केप खिच्ने बेलामा चाहिँ त्यहाँ कुनै खालको वाउ फ्याक्टर चाहिँ हुनुपर्छ कुनै एउटा लाइभ एलिमेन्ट या ह्युमन फ्याक्टर जनरली मैले पनि मेरो फोटोहरुमा चाहिँ ल्यान्डस्केपमा पनि ह्युमन एलिमेन्ट राख्ने कारण नै त्यही हो कि इट्स नट जस्ट फ्ल्याट तर त्यहाँ अलिकति त्यो फोटो लाइभली बनाउँछ अब स्पेशली यो चाहिँ पिल्ग्रिमेजको टाइममा भएको हुनाले त्यो खालको एलिमेन्ट खोजेको भए या अझ हायर एलिभेसनबाट अलि मजाले खिचेको भए पनि हुन्थ्यो होला सो it's a kind of informative documented shot but not very much wow shot I'm sure उसँग अझ बेटर शटहरु होला यहाँको okay so let's move on okay Deepak Deep Sunny what do you think It's a beautiful shot दाइ अब यसमा डेफिनेटली दुईटा एलिमेन्ट मात्रै छ एउटा बर्ड र स्ट्रिङ मात्रै हो हैन the other thing I could say is all you what the photographer wants to show is black and white मात्र देखाउने भने it's great हैन त्यो बाहेक if he wants to show anything else त्यो अलिकति at least on the edges of the screen मा माथि केही रुखसुख क्या हाँगासाङा भइदिएको भए या घर भइदिएको भए केही अलिकति ब्लरमा के भइदिएको राम्रो हुन्थ्यो कि but as an art view बाट चाहिँ it's a great shot I think it's more like a minimalistic fine art भनौं न है fine art को definition त मलाई पनि अब exactly गर्न त आउँदैन हैन तर I think it falls under fine art sort of genre भनौं न यो हैन what I really like is symmetry and almost symmetric shot भनौं न it is I like that really त्यो सीधा लाइनमा त्यो चरा बसेको which divides the frame into two section हैन correct the other interesting part is दुईटै चरा एक अर्कालाई हेरिरहेको छ त्यो प्रोफाइल दुईटै चराको प्रोफाइल देखिरहेको छ which is really interesting है and they're looking at each other त्यो राम्रो छ I think it works for me राम्रो it's done really well यसमा दाइ मेरो पोइन्ट टेक अवे चाहिँ यस्तो शटहरु खिच्दाखेरि भनेको कन्टेन्ट फोटोमा डेटा एलिमेन्टहरु एकदमै थोरै हुन्छ र त्यो सबैको प्रोसेसिङ चाहिँ एकदम फाइन हुनुपर्छ स्पेशली किनभने एकदम हेर्ने चीज चाहिँ थोरै हुन्छ त्यही भएर मान्छेले एकदम त्यो डिटेलमा हेर्छ अनि यस्तो बेलामा चाहिँ तपाईले प्रोसेसिङमा एकदम ध्यान दिनुपर्छ कि त्यो कन्टेन्टहरु चाहिँ त्यसरी ब्रोन आउट नहोस् अब त्यो जस्तै यो तारमै पनि कति ठाउँमा एडिट त्यो काट्दाखेरि चाहिँ त्यो देखिएको छ त्यसलाई एकदमै फाइनै हुनुपर्छ दैट इज व्हाई इट्स कॉल्ड फाइन आर्ट हैन यो चाहिँ अलि नट सो फाइन जस्तो लाग्यो मलाई सो यस्तो कम्पोनेन्टहरुमा चाहिँ तपाईले एडिट गर्दाखेरि चाहिँ यु नीड टु मेक श्योर कि देयर इज भेरी मिनिमम एरर्सहरु र स्पेशली यहाँ त ब्ल्याक एन्ड व्हाइटै छ हाइकी नै छ त्यसमा खासै देख्ने भनेकै त्यो शेप मात्र हो र त्यो शेपमै पनि अलिकति त्यो मिलाउनु भयो भनेदेखि चाहिँ इभन कन्टेन्ट अवे टुल सिम्पल टुलै युज गर्दाखेरि पनि मच मोर बेटर शेपमा आउँछ यो अदर देन दैट आई थिंक यसो हेर्दाखेरि चाहिँ एकदम त्यो ब्लिसफुल सुदिङ खालको छ इट्स रियली गुड शट अलिकति पोस्ट प्रोसेसमा चाहिँ यस्तो कुराहरु ध्यान दिनु पर्ला
पछाडिको हाइलाइट्स बढाउँदाखेरि या उ गर्दाखेरि त्यो आइ एम श्योर that small गइसक्यो जस्तो छ यस्तो किरमिर छ है मलाई चाहिँ त्यो लाइक चाहिँ तपाईको त्यो कन्टेन्ट अवेरले गर्दा पनि मिल्छ त लाइक अहिले दुईटै बर्ड स्टिल छ लाइक वान इन मोसन वान स्टिल भएको चाहिँ अलिकति कन्ट्रास्ट हुन्छ कि अहिले चाहिँ दुईटै स्टिल छ हेर्दा छ प्लेन सर्ट लाइक सिम्पल सर्ट जस्तो भयो क्या लाइक एउटा मोसनमा ठ्याक्क आउन लागेको बेला या उड्न लागेको बेला भएको भए चाहिँ बेटर हुन्छ कि मैले मलाई चाहिँ एउटा यस्तै खालको खिचेको थिएँ कि त्यो यहाँ के अरे नर्थ इङ्ल्यान्ड हनी इटर भन्ने एउटा चरा पाउँछ कि त्यो चाहिँ म यहाँ नेसनल पार्कमा जाँदाखेरि खिचेको थिएँ यस्तो सिधा एउटा भर्टिकल हाँगामा एउटा चरा बसिरहेको अनि अर्को चाहिँ उडेर गइरहेको थियो क्या सो मैले आई थिङ्क द्याट वाज इन ब्ल्याक एन्ड व्हाइट मैले गरेको त्यो चराको सेपहरू पनि यस्तै खालको हुन्छ आई थिङ्क यो जुरेलिजस है बुलबुल हो मलाई चाहिँ मोमेन्टै राम्रो लाग्यो त आई थिङ्क त्यो मेन पार्ट भनेको चाहिँ बोथ बर्ड आर लुकिङ एट इच अदर एन्ड अल्सो देयर इज सोसियल डिस्टेन्स मेन्टेन्ड सो आई थिङ्क इट इज अ गुड सट फर मी इट इज अ गुड सट एकदम ब्लिसफुल छ पिसफुल छ अब एक्सन छैन सो इट्स हेरिन्जेललाई सुदिङ खालको छ उसले if he wanted to do an exhibition I think your photo would be one of the picks for him to have on the exhibition. I'm sure. Let's move on to the next one. Suresh Ghale. Okay. To be honest, I don't really like the shot. There's a lot of things that are missing, compositional wise, color wise, photo. I think the only thing that works is the tone, because it's more like a painting just देखिरहेछ cold shot भएको भएर त्यो एकदम म्युटेड कलर्स र एकदम ग्रे टोन स्लाइटली ब्लुइश ह्यू वर्क्स बिकज अब अभियसली त्यसले चिसो फिल गराउँछ होइन एन्ड द्याट्स रिलेटेबल तर देयर इज नो फोकस टु वान मेन सब्जेक्ट के खिचिरहेको भनेर मैले आई कान्ट पिन पोइन्ट आई डोन्ट नो इफ यु ट्राइङ टु यो अगाडिको सब्जेक्टलाई मेन खिचिरहेको हो कि इफ यु आर ट्राइङ टु क्याप्चर Yeah, I think the photographer is trying to show अलिकति ल्यान्डस्केपमा अगाडिको फोरग्राउन्ड एलिमेन्ट राखेर खिच्न खोजा एक्सपेरिमेन्ट गरे जस्तो छ which didn't work out well. The only complimenting thing is the mountains ले मात्र अलिकति हेल्प गरिरहेछ उसलाई नत्र भने तपाईको अगाडिको खासै सबै डिस्ट्र्याक्टिङ छ खासै ठुलो it looks like more of a mobile shot. मोबाइलले खिच्यो यो पिक्चर क्वालिटी हेर्दा चाहिँ आई थिङ्क इट्स अ मोबाइल सर्ट अनि यस्तो राम्रो ल्यान्डस्केपमा पुगिसकेपछि चाहिँ यु निड टु बी लिटल बिट मोर हार्ड वर्किङ किनभने यो चिसोमा निस्केर मोबाइल निकालेर फोटो खिच्न सक्ने हिम्मत भइसकेपछि आई थिङ्क यु सुड ह्याभ पुट लिटल बिट मोर एफोर्ट अलिकति हाइटमा गएर त्यो तलको एलिमेन्ट अलिकति देखाएर किनभने आई फिल लाइक दिस इज मोर सबै कुरा खचक मुचक्क पारेर एकै ठाउँमा त्यो कोचेर राखेको जस्तो देखियो अलिकति ब्रिदिङ स्पेस देखेन यसो हेर्दाखेरि किन माथि पनि ठ्याक्कै तपाईँको हिमालको पिकै अलमोस्ट टपमा छ तलपट्टि पनि कम्प्लिटली कभर छ फोरग्राउन्डमा पनि त्यो ब्रिदिङ स्पेस छैन सो आई थिङ्क यु निड टु गिभ लिटल बिट मोर अफ अ जुन चाहिँ हामी रुल अफ थर्ड भन्छौँ त्यसमा चाहिँ एटलिस्ट 1/3 चाहिँ स्काई मात्र राखिदिएको भए या 1/3 फोरग्राउन्डमा अलिकति स्पेस दिएको भए आई थिङ्क द्याट वुड हेभ बिन मच बेटर सर्ट बट बिग्दारी भनेपछि आई थिङ्क इट्स अ टोन द्याट has attracted this photo forward as it looks more like a painting maybe image quality le garda pani but you could more little bit more only get that feel there's always an option timle panorama mode ma timle panorama stitch garna milcha in the phone itself right? I think panoramic shot would have made a lot more sense really well यो एटलिस्ट यो अगाडिको जुन यो बुद्धको स्तूपा छ त्यसलाई अझै
यहाँ पर्ने गरी अलिक बिचतिर पर्ने गरी र यतापट्टि अझै राइट ह्यान्ड लेफ्ट ह्यान्ड साइडमा अझै स्पेस राखेर अनि यो रेन्जको पनि यतापट्टि अलिक स्पेस राखेर अनि somewhere if you could relate यो फोरग्राउन्डको एलिमेन्टलाई तिमीले अब मेन स्टोरी लाइन बनाएर अनि त्यसपछि अनि इफ यु लिड द शट इन्टु द माउन्टेन आई थिङ्क वुड हेभ बिन अ मोर कम्प्लिट शट बट आई थिङ्क अहिले चाहिँ एभ्रिथिङ इज स्क्याटर्ड एभ्रिवेयर and there's no leading lines, there's no doesn't follow any composition rules, there's no breathing space for the shot, so it's missing a lot. So definitely go back to your basics, landscape photography ma techniques or composition rules or more important than light is it's more about your composition. If you cannot get your composition right, no amount of good lighting is going to help you. So get your compositions right, learn your basics, right? किताबमा लेखेर लिएर जाऊ हैन, आफूलाई याद दिलाऊ time to time, and then follow the rules of composition, and then I think this will be a much better shot. Yes, anyways, thank you so much for submitting a shot. Okay, यसमा पनि हामीले अघिको त्यो फर्स्टको बच्चाको शट जस्तै इफेक्ट देख्यौँ है, वरिपरि ठक्क ब्लर गरेर. I think मान्छेहरूलाई they like to give more of blur effect. हाम्रो अब प्रोफेसनल लेन्सहरू जस्तै इफेक्ट दिन खोज्छन्, but it's on the outer side. Instead of giving blur on the outer side, विन्जिटिङ मात्रै हाल्दियो भने पनि फोटोहरू अलिकति एट्र्याक्टिभ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. ब्लर नहालिकन भिनेट मात्र हाल्यो भने हो, एब्सोल्युटली. फोनले खिचेको रहेछ है, पोको F1 ले. फोनै हो. I mean, it's a good effort for a phone shot. You did not really need sort of. I don't think you really needed the blur. Without the blur, I think this is a really nice shot. A dog portrait, a beautiful, nice green scenery. So composition-wise also. I think it's what's really nice is the way that the dog is looking into the shot, and you've got more space on this side where the dog is looking, so जुन direction मा हेरिरहेछ तिमीले त्यहाँ space दिएको छौ, यतापट्टि तिमीले space हटाएको छौ, which works compositionally, it's done really well. Obviously तिमीले अलिकति green बढी pop गरेको छौ. I don't think that was really required जति तिमीले bump गरेको छौ. It doesn't justify the colors that are trying to. Like dog's color पनि हल्का oversaturated भयो. अलि बढी oversaturated भएको छ. I think he's trying to complement Matthew cloud सँग के. अरु त राम्रो देखिरहेको छ. Cloud, even the cloud doesn't, it's bumped a little bit. मेरोलाई चाहिँ कस्तो हो, मलाई चाहिँ त्यो अलिकति बढी एडिट गर्यो भने कस्तो हुन्छ. This is more of an Instagram photo, they. Instagram style photo. I think simply के पनि गर्नै पर्दैन थियो. सिम्पली थियो किनभने ग्रीन एन्ड ऑरेन्ज perfectly complementing each other. दुईटा कलर मजाले आफ्नो ठाउँमा छुटिरहेको थियो, प्लस सेटिङ्स अन थियो, अलिअलि त्यसमा येलो टोन थियो. सो इट वाज अलरेडी अ गुड शट. कहिलेकाहीँ चाहिँ आई थिङ्क एज अ फोटोग्राफर्स वी निड टु अल्सो रिमाइन्ड आवरसेल्फ कि when the photo is already good, leave it as it is. Don't try to overdo it and ruin it. I think this is the perfect example. Photo यतिकै राम्रो चिजलाई पनि हामीले कहिलेकाहीँ अझ राम्रो बनाउँदाखेरि चाहिँ we ruin the photo and photo बिगार्छौँ. त्यो चाहिँ I think this is what I would say. I think उसले अलिकति ड्रामा एड गर्नु खोजेको होला माथिपट्टि त्यो अलिकति डार्क गरेर, but it wasn't really required to have drama because the main story is already here and तिमीले मेन स्टोरी तिमीले अलरेडी क्याप्चर गरिसकेको थियो. सो इट वाज यो पछाडिको पहिलो हटाइदिएको भने थियो मलाई कस्तो डिस्ट्र्याक्ट गर्छ. माइनर कुरा हो मलाई चाहिँ खासै डिस्ट्र्याक्सन यो पनि हटाएको भने त यो फिल्टर गर्न थाल्यो भने यो पछाडिको त प्रिन्ट बनायो तपाईले कुकुरै हटाइदियो भन्नुहुन्छ अहिले अर्कोमा छ ब्युटी रिटचिङ गरे जस्तो गरेर हुन्छ त नि मोबाइल शट हो दाइ. अलिकति
I'll start with this. I think the composition, alikiti right hand side of the screen ma body छ जस्तो लागेको छ मलाई. र अलिकति स्ट्रेट गर्नु पाएको भए मेरो आँखा चाहिँ अलि बढी स्ट्रेट तिरै जान्छ for some reason I don't know. But it looks great. Good experiment. Lights play गरेको छ. I think यसमा नि सनी I think अर्को एलिमेन्ट चाहिँ नि के राम्रो हुन्थ्यो भन्दाखेरि looks like a fruit in a ice को उसमा है ice block भित्र fruit जस्तो लाग्यो मलाई यो बिचको फ्रुट क्यारोट या सायद हो स्ट्रबेरी हो कि के हो यस्तो शटलाई आई मिन लाइक तिमीले त्यहाँ स्मोक राखेको छौ एन्ड यु त्यो स्मोकले गर्दाखेरि त्यो आइसलाई अलरेडी मोर इफेक्ट दिइरहेको छ चिसो फिल गराइरहेको छ हैन अनि तिमीले वाटर इफेक्ट यो स्प्ल्याश अफ वाटर आई डोन्ट नो I think उसले त्यो क्यान्डल बालिरहेको थियो अनि माथि पानीबाट ड्रप गरेर बन्द गराए जस्तो छ. त्यो क्यान्डल हो कि के हो क्यान्डल हैन र मलाई त्यस्तो कन्फ्युज भयो मलाई क्यान्डल जस्तो लागिरहेको छ. त्यही त बट आई थिंक यो शटमा के राम्रो हुन्थ्यो भन्दाखेरि यो पछाडीबाट ब्याकलिट गर्दिएको भए यो एउटा सानो कुनै टर्च लाइट के राखेर पिन लाइट राखेर यो यसलाई अलिकति हुन त गर्नु ट्राई गरेको छ उसले but I think it's sort of like would have been nicer if you ठ्याक्क पछाडीपट्टि लुकाएर पिन लाइटले उज्यालो गरिदिएको भए यो जहाँनिर यहाँनिर बढी लाइट क्याच गरिरहेछ नि त्यहाँबाट आँखा हटेर यहीँ जान्थ्यो किनभने मेन एलिमेन्ट जहाँ छ बिचमा द्याट सोर्ट अफ लाइक इज लेस इन लाइट कम्पेयर्ड टु यो साइडको दुईटा व्हाइट अब्जेक्ट्स आइस So I think that's सब्जेक्टमा अहिले चाहिँ क्यान्डल र आइस मात्र भइरहेछ त्यो क्यान्डलमा एटलिस्ट फायर भएको भए फायर एन्ड आइस त हुन्छ नि एटलिस्ट कम्प्लिमेन्ट अहिले क्यान्डल आइस त रिलेटै भएन के अनि उसको अलिकति यो एडिटिङमा ब्ल्याक्स अझै बढाइदिएको तपाईको पछाडी हेर्नुभयो पनि तीनटा पाल देखिरहेछ त्यो आई थिंक त्यो चेयरको पाल देखिएको चारवटा हो चेयरको पालहरु देखिरहेछ द्याट्स काइन्ड अफ अलिकति आँखा गइहाल्छ एटलिस्ट हाम्रो फोटोग्राफर्सहरुको त आँखा गइहाल्छ त्यो फेरि डिस्प्लेमा कसैले अब कुन लेभलको ब्राइटनेसमा एडिट गर्छ त्यसमा पनि भर पर्छ कुनैमा देख्दैन थाहै हुँदैन के अनि यो फेसमा अपलोड गरेपछि हल्का लो रेज हुन्छ अनि त्यो सबै देखिन थाल्छ के हाई रेजमा फेरि त्यस्तो देखिदैन के त्यो चाहिँ बट आई मिन लाइक गुड ओन फर ट्राइङ दिस शट है अब गुड एफर्ट तिमीले क्रिएटिभ भयो तिमीले के अरे यु थट समथिङ आउट अफ द बक्स नट युजली समथिङ वी सी इन एनआइपी अनि थ्याङ्क्स व्हाट डु यु थिंक इज ही युजिङ लाइक टु लाइट्स टु लाइट्स हैन सिंगल लाइट जस्तो लाग्यो मलाई यतापट्टि रिफ्लेक्ट गरेको जस्तो लाग्यो यतापट्टि लेफ्ट ह्यान्ड साइडको आइसमा मजाले लाइट पराएको छ र अगाडि चाहिँ रिफ्लेक्सन दुईटा टक्क देखिएको छ हैन दुईटा उ छैन नि त यहाँ लेफ्ट साइडबाट मात्र देखेको छ जस्तो छ कि यतापट्टिबाट 45 डिग्री जस्तोबाट हल्का अनि त्यो क्यान्डलमा ठ्याक्क दुईटा टल्क्या छ नि यो र यो भनेका हो गुड बी यो पनि I think for some reason यतापट्टिको shadows छैन it's really well lit as much as on this side तर फेरि यतापट्टि क्याच लाइट छैन के quite possible डाइरेक्ट लाइट दिन जस्तो छ के त साइडबाट भन्दा नि फ्रन्टबाटै Right, let's move on to our next shot from Subhas Paudel. Okay, Sandos Mananda. I think it's not a very great shot. I think it's more of a regular sunset shot.
त्यो बाहेक त्यस्तो एकदम मेजर एलिमेन्ट्सहरु फोटोमा केही पनि छैन जस्तै त्यो अलिकति प्रेयर फ्ल्याग्सहरुले चाहिँ इट इज एडिङ लिटल बिट मोर ड्रामा टु द सनसेट अनि यो चाहिँ एकदमै टु मच क्रप भयो सायद अलिकति म भएको भए चाहिँ आई थिंक त्यो म पुरै रुखलाई नै माथिसम्म नै दिन्थे अलिकति त्यो ब्रिदिङ स्पेस दिन्थे बरु तलको डिस्ट्र्याक्सन अलिकति काट्थ्यो होला यो एकदमै यो प्यानोरामिक खिच्या त होइन जस्तो छ यदि मोबाइल शटबाट भने मेबी बट यस्तो कुनै पनि कुरा खिच्दाखेरि शटहरु स्पेशल ल्यान्डस्केपमा फोटो खिच्दाखेरि चाहिँ वी गेट टु एक्साइटेड टु क्यारी अवे बाइ द्याट पर्टिकुलर मोमेन्ट अनि हामी झ्याममा खिच्छौँ अनि पछि रियलाइज हुन्छ कि यसमा त केही पनि छैन आई थिंक दिस काइन्ड अफ शट र स्पेशली यस्तो मोमेन्टहरु खिच्दाखेरि चाहिँ टेक योर टाइम थिंक वरिपरि कुनै खालको एलिमेन्ट्सहरु छ जसलाई चाहिँ मैले यो फोटोमा एड गर्न सक्छु भनेर तपाई अलिकति मुभ गरेर यो राइट साइडको रुखलाई मात्र युज गरेर अनि त्यो ठ्याक्क सनसेटमा राख्नु भएको मोर भ्यालु एडेड हुन्थ्यो या यो लेफ्ट साइडको ब्रान्चेसहरुलाई मात्र राखेर खिच्नुको अलिकति समथिङ बेटर हुन्थ्यो यस्तो शटहरु खिच्दाखेरि चाहिँ अलवेज आस्क योरसेल्फ लाइक व्हाट आई ट्राइङ टु क्लिक एन्ड व्हाट आई ट्राइङ टु शो इफ यु गेट द आन्सर क्लिक इट अदरवाइज लिभ इट The other way your photo राम्रो बनाउनलाई चाहिँ I think if instead of clicking a horizontal shot vertical shot लेको भए अलिकति better than this हुन्थ्यो कि जस्तो लाग्यो मलाई चाहिँ त्यो ट्री पनि आउँथ्यो साइडको त्यो रेलिङ्सहरु पनि जान्थ्यो अनि अलिकति माथि स्पेसहरु पनि राम्रो आउँथ्यो कि जस्तो लागेको छ मलाई चाहिँ मेरो भ्यूबाट मलाई त I don't know it's म अब त्यस्तो अब ल्यान्डस्केप खिच्ने फोटोग्राफर त होइन बट I do review a lot of photos र म अरूहरुको रिभ्यूहरु पनि सुन्ने गर्छु अनलाइन गएर so for me listening to other people review photos हैन मेरो आइडिया चाहिँ जेनरली त्यसबाट आउने हो है and what I can relate to this is I don't see anything interesting in the shot other than the prayer flags themselves. The shot is very, very dirty for me. Too much, it's a lot of things happening in the shot. तिम्रो आँखा कहीँ पनि गएर रेस्ट गर्ने चान्स पाइरहेको छैन it's moving everywhere हैन everything is they're not really complementing each other तिम्रो compositional wise पनि there's nothing that's really strong that is leading the viewer into the shot except for that very the sun which is अलिकति बिचमा blow out भएको so other than that there's nothing in the shot itself that really drags you into the photo this is again another case of just because it looks beautiful it doesn't really necessarily makes it a great shot I think timle you just like the other guys you know bhaneko jastै अब different अलिकति wider गएर या different perspective बाट खिचेर maybe go a bit closer to the prayer flags and try the prayer flags in a diagonal way and there's few things that you could have tried but the shot itself mere like any to be very blunt I don't think it's really doing a lot for me personally saying yeah okay I don't know म अलिकति आज अलिकति बढी क्रूल भइरहेको छ क्या मान्छेले नो तपाईं आज रियलिस्टिक भइरहेको म नराम्रो भन्न खोजेको हैन I mean I want people to improve and there's so many things that people can do just basic कुराहरुलाई मात्रै माइन्डमा राख्यो भने पनि you can make an ordinary shot a lot more better हैन so sometimes अलिकति उ पनि हुनुपर्छ अलिकति भन्नु पनि पर्छ मान्छेहरुलाई हैन 4 मार्च 1800 this is a fairly हामीले देखिराख्ने शट हो नि है लास्ट रिभ्यूमा थियो है एउटा I don't know कसले सबमिट गरेको थियो वाइड एंगलमा यही शट पछाडी हिमाल एकदम क्लियर आएको थियो नि थाहा छ सन्तोष है I think त्यो होरिजोन्टल थियो है
हो अनि खास मैले त्यही देखेर पनि यो खिचेको चाहिँ यसमा पनि अगेन it adds to what Kathmandu is all about. It adds to the authenticity of this city. To हिसाबले it is good, but as a photo itself, there are certain elements that are really good and certain elements which is not adding too much value to the photo. अनि मैले खास यो पिक गर्नुको मेन कारण भनेको चाहिँ मैले त्यो लास्ट विकको फोटो सम्झेर पनि हो एउटा चाहिँ पर्सपेक्टिभ जुन त्यो चाहिँ इट वाज होरिजेन्टल दिस इज भर्टिकल सेम लोकेसन डिफरेन्ट शट्स यसमा मलाई मन परेको पार्ट चाहिँ अगेन पछाडिको हिमाल र त्यो स्वयम्भू नै हो which is there and which is beautifully presented हैन सो काठमाडौँबाट पनि त्यो खालको लान्टाङ हिमाल प्लस अनि तल देखिन्छ क्लिन वेदरमा भनेर यसमा अर्को समथिङ which as a photographer you need to work is what are you trying to show ल्यान्डस्केपमा पनि त्यो पार्टमा चाहिँ क्लियर हुनुपर्छ कि त तपाईले हैन तलको बजार तलको जुन सिटी लाइफ प्लस स्पिरिचुअल साइड अफ काठमाडौँ प्लस माउन्टेन सबै देखाउन खोजेको मेबी आई वुड हैव गन फर लिटल बिट वाइडर पर्सपेक्टिभ ताकि तलको मोर बिल्डिङ्सहरु आएर देन दैट वुड सो ओके दिस इज द सिटी दिस इज देन स्पिरिचुअल साइड अफ काठमाडौँ देन दिस इज द माउन्टेन दैट यु सी फ्रम काठमाडौँ भन्ने खालको हैन भने चाहिँ आई थिंक तलको त्यो पिक्चरहरु चाहिँ इट्स नट एडिङ सर्टेन भ्यालुज त्यहाँ अलिकति कम्युनिटी छ भन्ने हो तर इट इज नट समथिङ दैट इज रियली एडिङ भ्यालु टु अ ल्यान्डस्केप फोटोमा चाहिँ आई थिंक मेबी स्टिल आई वुड हैव गन फर horizontal shot for this one अनि blue tone अलिकति बढी छ यसलाई रिकम्पोज गरेर अलिकति माथिपट्टि मात्र सार्दियो भने आई थिंक इट वुड हैव बीन बेटर शट इन टर्म्स अफ त्यसलाई ठ्याक्क भर्टिकली मात्र गर्दियो भने इट स्टिल इज अ गुड शट होरिजन्टल गर्दियो भने सर ए घर फोरग्राउन्डको घर चाहिँ अलिकति डिस्ट्र्याक्सन नै भइरहेछ यो कस्तो यो ब्लू हेज आउँछ नि मैले काठमाडौँमा मैले उतातिर त धेरै जस्तो मैले अब गरेको छैन ल्यान्डस्केपहरु बट आई सी अ लट यो नीलो जुन यो यस्तो शट चाहिँ दाइ मोस्टली तपाईको ठ्याक्क 11 बजेदेखि 3 बजेसम्म चाहिँ एकदमै भिजिबल हुन्छ स्पेशली किनभने तपाईको एउटा लाइट पनि स्ट्रेट माथि नै हुन्छ त्यो अझ टिल्ट भइसक्यो हुन त्यसमाथि अनि काठमाडौँ वरिपरि तपाईले हेर्नु सबै रुखै रुख छ के so which is mostly observing lights अनि त्यो हिसाबले अलिकति डार्कनेस र ब्लू टोन चाहिँ बढी आउँछ जब त्यो अलिकति लाइट तल गएपछि या बिहानको टाइममा चाहिँ त्यो बढी भिजिबल हुन्छ के सो कम भिजिबल हुन्छ सरी सो त्यो लाइट र अनि त्यो वरिपरि डाँडाको सबै त्यो रुखहरूले गर्दाखेरि चाहिँ अलिकति त्यो ब्लू हेड चाहिँ धेरै देखिन्छ काठमाडौँको फोटोहरुमा दिउँसोको खिच्दाखेरि चाहिँ स्पेशली यता हाम्रो अस्ट्रेलियामा पनि यो न्यू साउथ वेल्समा त्यो पहाडहरु खिच्दाखेरि यस्तो निलो आउँछ है मलाई चाहिँ जहिले पनि उ लाग्थ्यो कि आई थिंक इट वाज मोर बिकज अफ त्यो के युभी फिल्टरहरु अलिक राम्रो क्वालिटीको युभी फिल्टरहरु युज गर्यो भने चाहिँ नि हटाउन सकिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ यो युभी लाइटको हेज जस्तो लागिरहेको थियो कि हैन दाइ त्यो नेचुरल त्यो ग्रीन र त्यो स्काई लाइटको त्यो अलिकति उसले गर्दा नि हो अर्को भनेको त यो लेन्सले गर्दाखेरि हो कि हल्का सफ्ट भइरहेछ हैन लेन्सले गर्दा यदि होइन भने चाहिँ यो यदि ह्यान्डहेल्ड फोटो खिचेको हो भने चाहिँ इन्स्टेड अफ टेकिङ यस्तो सर्ट ह्यान्डहेल्ड ट्राइपोडहरु युज फोकस चाहिँ त्यति छैन ट्राइपोडहरु युज गर्यो भने चाहिँ त्यो शेक पनि हुँदैन बेटर हुन्छ कि यस्तो सर्ट आई थिंक यो टेलिलेन्सले म्याक्स जुममा खिच्दाखेरि कति शेक आएको छ वा उसले कुनै शटबाट उसले एक्स्ट्रा क्रप गरेको पनि हुन सक्छ बट यो इट्स अ लिटल बिट अलि बढी सफ्ट भयो तिम्रो मेन सब्जेक्टको लागि फोकस एट इन्फिनिटी आई थिंक वान अफ अ गुड टेक्निक टु लर्न है if you focus at infinity तिम्रो धेरै सबै लेन्सबाट 12 फिट onwards सबै कुरा acceptable sharpness-मा आउन थाल्छ so if you have a problem with
Priyanshu Pokal. So now I'm Priyanshu Timro. If you're thinking if there's a better way of getting good focus on your landscapes, try focus at infinity. If you don't know, actually online there's a lot of tutorials. Basically means something that porako kuralai focus गर्ने. The subject you already know what your main subject is, so bang यसैमा point गरेर focus गर्दै गयो पनि अब तिम्रो हुने हुन्थ्यो तर try tripod, focus on infinity को techniques use गरेर I think you'll get a lot sharper image than this. Mirror up पनि छ, mirror lock up गर्न पनि सक्छौ. So yeah, try those. Let's move on to the next one. I don't know. I think Ansul Prajapati, it's a bit over edited for me. I mean, there's no need to do Blacks are everybody, sir. यतिको गर्नु जरुरी छैन. You change गरेछ. What I see there, it's all over the internet. अहिलेको नयाँ trend आछ यो brownish black look तिनीलाई. It's pretty famous on Instagram. They YouTube मा पनि tutorials हरु टन्नै छ. I'm sure he was experimenting with that. But I think what's not working over here is you have as much stronger contrast in the background. You know, correct. Which sort of like makes the subject almost blend into the background, and a little bit also your pink lukale alikati help ta gariracha. Obviously timle all colors are like timle blue color. I think you have slider but gray gardeko jस्तो लाग्यो मलाई हैन. So you've lost all the blues. You have left the reds and the pinks and the orange छोडेर तिमीले edit गरेको छौ. But I think there's too much contrast in the image. Or there are people who may like it, but I don't know. It's not really working for me. Because of that, Timro highlights it looks too blown out on the face. Yeah. Texture almost white nature skin, you know? So unless you are somebody who likes this kind of photos, I mean, like, good on you if you do, but competition or submission it will go one is selected. Photo depth I'm sure he has a pretty good lens. The other area that he could have improved your color now changing right inside corner mathi top there's a little thing poking out your it is I think Also like अहिले त साइड भ्यूबाट उसले के खास त त्यो परेवालाई बेच्नलाई ग्रिनहरु राखिरहेको जस्तो छ हेर्दाखेरि हैन बस्फुल भयो जस्तो लाइक साइड भ्यूबाट देखाउनु भन्दा लाइक फ्रन्ट भ्यूबाट देखाएर त्यो स्टोरी मोर क्लियर हुन्छ लाइक त्यो बच्चा किन त्यहाँ बसिरहेको त्यो स्टोरी अझ बेटर लाइक मान्छेले बुझ्छन् हैन अहिले साइडबाट पोर्ट्रेट मात्र लिन खोजे जस्तो भइराछ के I think उसले चाहिँ क्यान्डिड पोर्ट्रेट लिन खोज्दाखेरि she turned and he gave the person, gave Ansel the eye contact. And I think with the spur of the moment, I think he thought it was a good opportunity to get the shot. And he interaction गरेर फ्रन्टबाटै लिए पनि बेटर हुन्छ. And wait for a better moment as well. यो पछाडी धेरै मान्छे it's a bit too taking away from the main subject as well. It's not really helping this image, especially these whites at the back. They're fighting for unnecessary attention. Other than that, I mean, like, if you just pay a little bit of attention to your editing, it'll be a lot better. Right now, with what you've done, I think it's not really doing it justice.
फेरि यस्तो सानो सानो कुराहरूलाई हटाइदियो हुन्छ किन राखिरहेको नट रिक्वायर्ड ओके ए मैले के भन्नु थियो भने आँखा तिम्रो एडिटिङले गर्दाखेरि तिम्रो आँखा पनि it's gone in the shadows, almost lost. Doesn't have any life. Try to bring a timro shot ma chani timle natural light le timro आँखा मा hit गरेको छैन भन्छ नि obviously raw ma खिचेको छ भने you can bring this light the eyes back with some look at the brightness increase गर्दियो भने you'll definitely get a little bit of that recovered. But don't leave it like that. I mean, like it looks doesn't really add a bit of life to the shot. Portrait, man. So simple things. Moving on to JC Sudeep Bhatta. मैले सेलेक्ट गरेको शट यो रिभ्यू गर्छु भनेर I mean, like there's I don't know I think this is a short कुनै मन्दिरको बाहिरको हो कि पार्क पनि हुन सक्छ है रुखको मुनि बुद्धको फिल दिन खोजेको छ हैन I don't think it is a तिमीले जुन तरिकाले जुन ब्याकग्राउन्डको एलिमेन्ट्सहरुलाई तिमीले नेग्लेक्ट गरेर तिमीले फोटोलाई एडिटमा मात्रै तिमीले ध्यान दियौ आई थिंक दैट इज व्हाट ब्रेक्स दिस शट है यो पछाडीको जुन यो छ दिस वाज नट रियली रिक्वायर्ड टु बी इन द शट अनि just because you thought that I already have an interesting subject and the background will not matter, that is a very, very wrong way of looking at taking a photo. As much as possible, your main subject and your background, your elements, everything should be working together properly. It's not just your main subject that makes or breaks your image. Everything यहाँ भएको हरेक कुराले चाहिँ तिम्रो शट राम्रो छ कि राम्रो छैन भनेर के एउटा आउटलाइन गर्छ भनौँ न and I think you missed seeing this. Train yourself. तिम्रो आँखालाई ट्रेन गर तिमीले त्यहाँबाट हेर्दा फेरि तिम्रो अब if this is a mobile shot त्यही हेर्दा फेरि एक्चुअली सबैतिर हेर तिम्रो फ्रेममा के भइरहेको छ train your eyes to investigate your surrounding before you press the button. One way you could have rescued the shot is by doing a vertical instead of a landscape. I think for some reason your base काट्न खोजेको हो कि के हो vertical गरेको भए I think it would have been a little bit nicer shot. I think yes, that's what your shot channel. I want people to just realize that that you need to pay attention to the whole scene as as components that make a good photo. So let's move on. Who wants to have a crack? Sunny, Vananda. Can't start, Gorum. Well, pretty nice shot and nothing complaining, but the other way we could have made this better is अझ अलिकति out of view भएर र तपाईको ट्रीलाई अझै काट्न पाएको भए चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्यो मलाई It's a nice portrait. Yeah.
I don't know त्यो ब्याग चाहिँ किन बोकिरहेको ब्याग नराखेको पनि राम्रो हुन्थ्यो कि Definitely it's a little bit distracting usko portrait म चाहिँ नि generally मैले के अरे portrait shotहरुमा clientsहरुलाई चाहिँ नि मेरो first हुने त्यही हुन्छ कि keep everything simple, don't wear anything that's distracting away from the face, हैन धेरै colorful लुगाहरु नलगाउनु, don't carry or have something on you that is too interesting, that will take away from the portrait, because this is a portrait, basically a portrait shot, a beauty portrait shot, the shot should be all about the person's face and how beautiful she is, and tell about the person, tell about the personality. But this sort of like doesn't really fit anywhere. Yeah, and what I see, if I'm not mistaken, that the belt पनि उल्टो छ जस्तो लाग्यो मलाई त्यो GG. Yeah. But other than that, I think the pose is really done well. There's a nice bend happening in kamalko area ma. Be careful of the fingers. म जहिले पनि क्लाइन्टहरुलाई चाहिँ नि I tend to not show the full hand, even if you have to show the full hand, they should always be closed and not open like this. Open गर्दा फेरि कस्तो ugly देख्छ हैन, अनि but if you close it, it looks a bit nicer, हैन, slim पनि देख्छ, अलिक nicer पनि देख्छ. So this is not good. I call this ginger fingers. So don't have ginger fingers. They don't look nice. Esto looks nice, elegant. As much as possible, side features so that you don't see big fat hand. This is nice. This is not nice. Right? ठुलो देख्छ, पातलो राम्रो, elegant देख्छ है. So यसमा but त्यो गर्नको लागि उसले अलिकति पछाडी सर्नु पर्थ्यो, यो रुखको अलिकति पछाडी गएर उसले यो शोल्डरको पार्टलाई अलिकति उता लिएर गएर यो हातलाई यता घुमाएको भए ठ्याक्कै हुन्थ्यो. तर I mean, like sometimes it's easy to like म हरेक शटमा मैले त्यो पर्फेक्ट शट निकाल्छु भन्न खोजेको होइन, मैले पनि गर्छु यस्तो यस्तो मेरो पनि हुन्छ. I realize sometimes fast space shoot गरिरहेको बेलामा कहिलेकाहीँ shoot सकिसकेपछि रियलाइज गरिन्छ कि ए ल यो पार्ट त इम्पोर्टेन्ट थियो. Maybe it was a moment like that for you as well, Pramod. So, but I'm sure he has done pretty well. हेर्नुभयो भने उसको second right hand पनि देखिएको छ हैन, जुन disappeared छैन अरु फोटोग्राफर्सहरुबाट नर्मली त्यो हटिन्छ, हातै देखिएको छैन. I think he did pretty well यसमा. The only thing was अलिकति त्यो bag was distracting. Yeah. Pose राम्रो छ, processing skin texture पनि ठिकै छ. आँखामा पनि he has brightened up हो कि त्यो color what you call contact lens को color त्यस्तै हो कि, or maybe he is trying to blend that अगाडिको color with the background color सँग मिलाउन खोज्या हो कि. I think obviously अब photo के रे यो उसको क्वालिटीले गर्दा फेरि फेसबुकले अलिकति will drop your quality a little bit, so don't really get to see a lot of details happening like skin texture को हिसाबले. तर I think यसो झलक गर्दा फेरि राम्रो छ. It's nothing really bothering me. यो अलिकति कालो यस्तो यस्तो कुराहरुलाई चाहिँ नि when you are editing यो चाहिँ नि just make sure मैले चाहिँ के गर्छु भन्दा फेरि यो जुन डार्क ब्ल्याक I mean जुन ग्रे कलरको जुन टोन आइरहेछ नि यो shadows मा, I prefer the shadows to be a darker version of the skin color, हैन. अनि त्यसको लागि चाहिँ मैले के गर्छु भन्दा फेरि 5% 2% to 5% opacity को ब्रशले चाहिँ नि सफ्ट ब्रशले म यो जुन स्किनमा जहाँनिर अलिकति डार्क छ नि, जस्तो फर एक्जाम्पल यहाँ हल्का डार्क छ है कम्पेयर टु यहाँ हैन, अनि यहाँ चाहिँ अलिकति कलर पनि छ हैन, which is a little bit closer to skin tone हैन. Otherwise I will take something from यो एरियामा हैन, यो घाँटीको एरियामा अलिकति हल्का कलर छ अनि स्किन कलरसँग अलिकति म्याच पनि हुन जान्छ. त्यो 5%
2 to 5% opacity को ब्रसले मैले यसलाई सेलेक्ट गरेर अनि त्यसपछि त्यो कलर सेलेक्ट गरेर त्यो कलरले चाहिँ नि माथि गएर एकदम लाइटली म यो यसलाई चाहिँ नि रिकलर गर्छु अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि brings your shadows your contrast part छ it will bring it back to your skin tone level के अनि त्यसले गर्दाखेरि चाहिँ नि अहिले like if you keep if I tell you guys to keep watching your two part हैन for more than 5 seconds the only thing that you'll notice in this face is your dark spot right so which is something that is very very easy to fix brush लिने color sample गर्ने अनि त्यो sample गरेर color चाहिँ नि very very lightly paint गर्यो भने चाहिँ नि it'll blend a little bit more nicer so त्यसको बारेमा I think म actually एउटा भिडियो बनाएर राख्दिनु पर्ला I think it'll be so let's move on to the next shot hey हामीले I think we've got a nice shot है हामीले त्यत्रो उसमा कम्प्लेन गरिरहेको थियौं लास्ट टाइमको जस्तो सिग्निफिकेन्टली एकदम स्ट्राइकिङ इमेज पाएन भनेर I think this is a really really nice shot what do you guys think it's pretty very nice day I think I don't know अलिकति स्पेस छ पनि I think right hand side बाट अलिकति क्रप गर्न पाएको राम्रो हुन्थ्यो र त्यो ट्रेको पनि तल देखेको भए राम्रो हुन्थ्यो कि जस्तो लाग्यो मलाई रुल अफ थर्ड को ठ्याक्क बिचमा चाहिँ बसेको छैन अलिकति अफ सेन्टर्ड छ कसरी क्रप गरे हो कि अनक्रप्ड इमेज हो यो those are things I would have taken care rest as it is राखिदिन्थे स्मोक को धुवा राम्रो छ ब्लेन्ड भएको छ तपाईको क्लाउड्स मा so those तिमीलाई के लाग्छ I think मलाई त it's we've got the foreground to background story is all happening in one nice smooth transition भनौं न अनि because we are from the culture we know the relevance of the foreground with the background हैन अनि adding to that is this nice strong triangle right bang in the center of the image with triangle composition बिचमा भएको कारणले गर्दाखेरि पनि it's got a nice strong element happening right in the center तिम्रो यो कालो धुवाहरु निस्किरहेको उसले gives a sense of something actively happening in the moment sort of a feel दिने खालको भयो nice highlights and stuff catching your tall diyoहरुले पनि I think अलिकति यो के यो पार्टलाई अलिकति उज्यालो गर्दैको भए would be a little bit maybe nicer I don't maybe I'm complaining a little bit more Santosh तिमीलाई के लाग्छ I feel it is naturally नै जुन यो लाइट छ त्यो natural light नै जस्तो छ दाइ so for me it looks good somebody who is following Buddhism or somebody who knows what Buddhism is I think they can really connect with this shot both in terms of foreground and background as somebody who is looking this photo as a first time as well usलाई पनि I think this is kind of a lively shot with these butter lamps in front it is a nice perspective to show it's individual preference मेरो preference मा चाहिँ I would have like gone on अलिकति माथिबाट खिच्थ्यो होला त्यो बटर ल्याम्प्सहरुको त्यो बर्निङ भइराको त्यो स्मोकमा भन्दा पनि म त्यो ठ्याक्क बौद्ध र अनि त्यो अलिकति माथिबाट चाहिँ त्यो बटर ल्याम्पको टप पार्ट देखिने गरी अलिकति खिच्थ्यो होला पर्सनली म चाहिँ बट I think it's an individual choice nonetheless light is good बटर देख्ने गरी angle wise it is good yeah सनीले त अघि भनिहाल्यो यो साइडमा अलिकति उसलाई डिस्ट्र्याक्टिङ लागिरहेछ भनेर त्यो चाहिँ अलिकति बढी छ that is something we could have avoided cropped
or adjusted in both side equal part. यहाँ पनि रहेछ नि त borderline त साइडमा हजुर यहाँ पनि रहेछ I mean definitely यसो हातले कभर गर्दाखेरि चाहिँ नि the image looks a little bit more stronger not it looks a lot stronger है तिम्रो त्यो पार्टमा हातले छेकेर हेर्दाखेरि it just makes the image like more balanced the triangle चाहिँ equal हुन्छ अनि it looks more balanced. त्यो अफ सेन्टर्ड भएर हो अलिकति यो देखेको हल्का यतापट्टिबाट हुन्छ नि maybe a little bit to the right बाट सनले तिमीले त्यही भनेको थियो अलि यस्तो हल्का राइटबाट गएर खिचेको भए चाहिँ नि यो त्यो साइडको सर्ट अलि यो डिस्ट्र्याक्सन अलिकति काट्न सकिन्थ्यो कि बट आई मिन लाइक अनलेस हामी पनि त्यहाँ त्यही भएर हेर्नु पर्थ्यो होला मेबी फेरि यतापट्टि गयो भने फेरि यतापट्टि के छ मलाई थाहा छैन त्यो फ्रेममा आउनु सक्थ्यो है राइट साइडको काट्दा फेरि लेफ्ट साइड इट इज अ गुड शट भाइ ठिकै छ राम्रै छ हामी अलि बढी नेक्स्ट गो टु लेट्स फोटोहरुलाई हटाइदिउँ न निषेध गुरुङ सबभन्दा पहिला त होराइजन्टल लाइनै मिलाएको छैन हजुर हामीले एनआइपीमा हामीले के अरे फोटोहरू वान अफ द रिजन हामीले रिजेक्ट किन गर्छ भन्दाखेरि धेरै मान्छेले फोटो यो होराइजनहरू मिलाएको हुँदैन एन्ड विच इज सच अ भेरी भेरी सिम्पल थिङ टु डु त्यो तिम्रो अन क्यामेरा पनि मिलाउन मिल्छ तिम्रो फोनबाट खिचेको भने फोनमा पनि मिलाउन मिल्छ फोनमै एडिट पनि गर्न मिल्छ होराइजन तिम्रो उसमा पनि गयो के कम्प्युटरमा लिएर आएर पनि फिक्स गर्न मिल्छ सो इट इज सच अ सिम्पल थिङ टु फिक्स कि इफ यु डोन्ट फिक्स द्याट इट बिकम्स भेरी भेरी होइन मलाई पर्सनली मलाई त कस्तो राम्रो लाग्दैन कि And same with me that I really complain a lot. I complain a lot. किनभने त्यो हामीले त उ गर्नु भन्न खोजेको होइन नि त्यो अब तर अब ड्रास्टिकली केही चेन्ज गर भन्ने खोजेको होइन नि त सिधा खालि होराइजन सिधा मात्रै गर भन्न खोजेको तपाईँको मोबाइलमा गएर पनि अटो उसमा राखिदियो भने आफै स्ट्रेट हुन्छ फोटोजहरू अहिलेको मोबाइलहरूमा त या एक्ज्याक्टली scene, I mean, like image-wise, what do you guys think as a photo itself? Horizon sida bhako bhae, do you guys still think it's a beautiful photo? Do you guys think it's an okay photo? It could have been better than Mati clouds haruma ali ajai space pugeko bhae. Could have been better. But again, agadi ko ekdamai distracting घाँसहरु एकदमै डिस्ट्र्याक्ट गरिरहेछ बोटको नजिक गएर खिचेको भए having the boat on the foreground and the scene on the background would have been something different completely. For me, I think it is more of a box shot भयो एकदम स्क्वायर शट भयो अनि which really takes a lot of elements out of the photos. तपाईले स्क्वायरमा त्यो फोटो क्रप गर्ने बित्तिकै फोरग्राउन्ड ब्याकग्राउन्ड सबैको लान्छ त्यो अलिकति ओरिजिनलाई मिलाइदिएर तपाईले अलिकति त्यो जुन बेसिक फोटोको साइज हुन्छ त्यसैमा मेन्टेन गर्नु भएको भए चाहिँ आई थिंक it would have been a decent photo, much better than what it is at the moment. त्यो गर्दाखेरि तपाईलाई either you could have added more portion of foreground, त्यो जलकुम्बी झारहरु चाहिँ अलि धेरै तलसम्म देखाएर गरेको भयो भने या अर्को माथि तपाईले स्काई बढी देखाएर you could have brought that minimalistic kind of flavor to the photo. Otherwise now it is more of a square photo, just two boats, nothing much. Yeah, I don't think compositionally पनि strong छैन मेरो लागि. There is यो पछाडिको जुन painterly hillsहरु छ
doesn't really add any value to the image. तिम्रो यो अगाडिको जुन घाँसहरूले गर्दाखेरि तिमीले जुन फोरग्राउन्ड बनाउन खोजेको छौ या त्यसले फ्रेम गर्न खोजेको छ, it's not balanced. It doesn't lead anywhere. It's not visible enough to be a strong element in the shot itself. Ani त्यसले your next more interesting elements are, which is I think which is the more hero of your shot, your image ko hero element in your board छ, त्यसलाई कुनै तरिकाले रिलेट गर्न सकेको छैन र न लिड गर्न सकेको छ त्यो बोर्डतिर. अनि I think there is your जुन तिम्रो बोर्डको contrast is too high. It's almost like you cannot really it's complete black. Black is okay, you can't really tell. भन्न त सकिन्छ तर it's like you can barely tell it's a boat भनेर है, पानीमा भएर नाउ भनेर पानीको बाहिर भएको भन्न गाह्रो. अनि प्लस यो पछाडिको यो पार्ट छ, यो यस्तो कुराहरू इट्स इजी टु रिमुभ. आई डोन्ट नो, डकुमेन्ट्री खिचेको भने चाहिँ नि obviously leave it as it is, but there is no harm in removing unnecessary distractions in your shot to make your photo a little bit more nicer. I don't know, तिमीलाई कतिको आउँछ आउँदैन तिमीलाई एडिटिङहरु गर्नको लागि हैन. I think maybe you don't know a lot about editing, so तिमीले यो फोटो maybe मोबाइलबाट एडिट गरेको होला हैन, so maybe that's the reason why तिमीलाई यो निकाल्न आउँदैन होला. If you do get into serious photography, पछि एडिटिङहरु सिक्न थालेपछि चाहिँ नि like consider getting rid of यस्तो खालको distractions. Always यस्तो square crop गर्दाखेरि चाहिँ नि square crop is a very difficult frame है त्यो. You need to subjects they need to be very well balanced in the image to have a square crop, because the reason why square crop is difficult is because हामी square crop हेर्न एकदम used to छैन के. we are more trained to landscape र vertical हेर्नलाई. हामी एकदम हाम्रो आँखाहरूले जहिले पनि landscape र vertical shotsहरु मात्रै देखिरहेको भएर हामीलाई square crop हुने बित्तिकै हाम्रो आँखाले चाहिँ नि ब्यालेन्स खोज्न ट्राई गर्छ क्या. अनि त्यो ब्यालेन्स पाएन भने चाहिँ नि and then even slightly केही मिस्टेक भयो भने पनि then your photo sort of like it doesn't have a weight, राम्रो देख्दैन. So square crop गर्दाखेरि always keep in mind तिम्रो shots needs to be to the point, the subject needs to be very clear, precise. The story needs to be right on the money. तिम्रो composition wise strong हुनुपर्छ. त्यस्तो कुराहरुमा ध्यान दिनुपर्छ square crop गर्दाखेरि. Okay, Sunny भन न त. यसमा त what I see, the first thing is focus completely missed by her. Either is focused on the clay pot, and plus what I see is F5 मा खिचिरहेछ यस्तो फोटोजहरु F5 मा खिच्दा पछाडीको डिस्ट्र्याक्टिङ एलिमेन्ट्सहरु टन्नै आछ. If he's trying to tell a story, that's good, but as a portrait or subject point of view बाट हेर्यो भने that's very much distracting. Rest is good, like the motion राम्रो छ, तपाईको wheel को motion राम्रो छ, position राम्रो छ, but I don't see the focus or plus too many distracting elements. Definitely background too distracting. So I think the facial expressions हरु तिम्रो गरिरहेको उहरु चाहिँ राम्रो छ. Everything well, the composition is well, subject placement राम्रो छ. The only thing is distracting the अलिकति focus पुगेन. Focus पुगेन, त्यति मात्रै हो. Chris Rana, thank you so much for your submission.
दुर्गा गुरुङ यो Redmi Note 7 Pro बाट भनेर भन्दैको छ बाट पनि भन्दैको छ बाट खिचेको शट रहेछ दुर्गा for a mobile shot hands down this is an amazing result beautifully edited lights पनि very beautiful lighting on the subject तिम्रो highlights एकदम कन्ट्रोलमा छ तिम्रो यो जुन ब्याकग्राउन्ड टोपिकको सेक्सनको पछाडि जुन डार्क भएको छ it really adds to the subject जुन helps the subject to pop out anything around the this one maybe Photoshop cha bhane maybe remove what this is because it doesn't really you can't really tell what it is and it doesn't really add to the story but talcha jasto bhai talcha jasto तर like you can barely tell yeah but the other thing I would perfect very good image definitely हैन तर यसलाई could have been better भन्ने चाहिँ तपाईको तल हेर्नु पनि कान्छी औँला ठ्याक्क फ्रेममा छोइराछ त्यो काट्या हो कि जस्तो त्यहाँ अलिकति हाफ इन्च जति स्पेस दिएको हो प्रिन्ट गरेर राख्न मिल्ने फोटो हुन्थ्यो Yeah, that's it guys. हामीले अघि पनि भनेको थियौं breathing space is very important shots so just keep in mind है तिम्रो compositionहरु गर्दा फेरि Abid Maharjan I think I'm just going to start from हामीले भर्खरै के कुरा डिस्कस गरेको थियो हैन यो तलपट्टिको ब्रिदिङ स्पेस छैन खुट्टाको मुनि almost too close to comfort for me है त्यो चाहिँ नि lighting is तिमीले natural light अँध्यारोमा natural light मा खिच्न ट्राई गर्यो I think you try to create drama by using this top light hoping that only they will stand out and the background will go a bit darker that I don't think that has really happened here it's posing wise pose को हिसाबले राम्रो छ they've got nice connection hands हरु अघि मैले भनेको जुन हातको ginger fingers beautiful fingers you've done that हैन this is done correctly I can see the connection which hold गरेको छ not pressing against each other just touching that is also good अनि they both look comfortable with each other a little bit body ko pose ma alikati mistake cha your front leg lai jaile pani relax garnu lagaunu so that she gets a little bit of bend on the hips ani shape alikati ramro niskincha other than that there was no requirement for this negative space on this side doesn't really add to the portrait alikati right side bada full on unarko fill the frame गर्ने हिसाबले गरेको भए it would have been a lot nicer the shot is a little bit blur I think because of तिम्रो ISO high मा खिचेको होला तिमीले सायद त्यो कारणले जस्तो लाग्छ so just use a light use a flash अनि तिम्रो यति धेरै ISO crank गर्नु पर्दैन र तिम्रो shots will be much more pleasing in terms of focus which is very very important of a couple shot I would be very upset यति राम्रो फोटोमा ब्लर भएको भए बसन्त काजीको त आफू के गरौँ ल को भन्ने त सनी भन नि त हाम्रो स्पेशल गेस्टलाई भन्नु हैन त राम्रै छ दाइ this is pretty like मान्छेको आफ्नो पर्सपेक्टिभ छ हैन and this person is showing something different than what we see स्वयं के रे बुद्धको आँखा ठ्याक्क दुईटा उसको पालबाट देखाइरहेछ pretty nice shot again I think अलिकति स्ट्रेट छैन जस्तो लागिरहेछ मेरो पर्सनल उसमा चाहिँ rest is pretty everything is nice what he's trying to show and create is well done मैले अरुको पनि शट देखेको छु त्यस्तो है I don't get the idea धेरैले खिच्छ यो चाहिँ ठ्याक्क त्यो लाइटमा एकचोटि फोटो जान्दा त्यो गणेशको जस्तो देखिन्छ ठ्याक्क के भन्ला थिएँ
ठ्याक्क त्यो गणेशको फेस देखाउने हिसाबले चाहिँ धेरैले यो साइडबाट खिच्छ सो आई थिङ्क उसको चाहिँ ठ्याक्क त्यो इट्स बिन अलमोस्ट टु द पर्फेक्ट मेबी अलिकति आयो के अरे सरी एफ नम्बर बढाएर त्यो अगाडिको पार्ट पनि थोरै अझ फर्दर फोकसमा ल्याएको भए चाहिँ मेबी वुड ह्याभ बिन गुड र यो छेउको यो राइट साइडको तलपट्टि यो को माथि र तल दुवै साइडमा चाहिँ त्यो डिस्ट्र्याक्टिङ एलिमेन्ट छ फरग्राउन्डमा मेबी त्यसलाई अलिकति प्ले अराउन्ड गरेको भए या त्यसलाई एडिट गरेको भए इट वुड ह्याभ बिन अ मोर ब्यालेन्स्ड काइन्ड अफ फोटो एकतिर त्यो अलिकति त्यो पातको बोकेहरू छ सो आई थिङ्क त्यो पार्टहरू रिमुभ गरेर अलिकति प्रपरली मेन्टेन गरेर इट वुड ह्याभ बिन अ मच मोर ब्यालेन्स सट अदरवाइज इट्स अ गुड सट जमहरूको होराइजन फिक्स गर तिम्रो यो स्टेज पनि आउनु जरुरी छैन र कभर गर otherwise it's a good try I won't say nice beautiful shot it's a good attempt good try okay I think we really like this shot धेरै राम्रो yes धेरै राम्रो this is more of a travel photography for me dai it's a kind of a storytelling अनि I think उले यो फोटोशपमै यो रिफ्लेक्सन क्रिएट गरेको हुनुपर्छ I do not see like पानीमा छ जस्तो लागेन मलाई बट आई थिङ्क इभन उसले त्यो गर्नको लागि त्यो कन्सेप्ट ल्याउनु इट्सेल्फ इज आई थिङ्क इट्स अ भेरी गुड थट अनि त्यसपछि पछाडिको त्यो सनसेटको फ्लेभर जुन उसले एड गरेको छ फोटोमा अरेन्जी ब्याकग्राउन्ड एन्ड देन ठ्याक्क हैसिया लिएर बाउ छोरा जस्तो निस्किरहेको छ आई थिङ्क इट्स अ गुड स्टोरी टेलर भेरी आई प्लिजिङ सुदिङ अनि त्यसपछि ठ्याक्क फ्रेम पनि इट्स एक्ज्याक्टली हाफ डिभाइडेड जस्तो छ अनि प्लस दुवैको स्ट्रक्चर बडी स्ट्रक्चरहरू चाहिँ एकदम प्रपरली देखिरहेको छ सन ट्राइङ टु क्याच अप इज फादर्स पेस अगाडि हात लगेर समातिरहेको जस्तो अनि त्यसपछि माथि त्यो ठ्याक्क रुखको अलिकति ब्रान्चेसहरू इज एडिङ ब्युटी नत्र भने त्यो प्लेन हुन्थ्यो सो आई थिङ्क इट्स अल इन अल आई रियली लाइक द मुड अफ दिस सर्ट एन्ड स्पेसल्ली त्यो मोमेन्ट वेयर यो सेलिट क्रिएट भएको छ I think यो शट त्यो शटमा मैले डिफरेन्ट गरेको भए चाहिँ नि हैन जुन तलपट्टिबाट माथि यो मुभिङ क्लोजर टु यो पोइन्ट फ्रम डाउन हियर म ब्लर एड गर्थेँ ग्रेजुअल ब्लर एड गर्थेँ कि अनि सो द्याट दिस पार्ट इज अ लट मोर ब्लरी देन फ्रम दिस एरिया सो द्याट यु गेट that false illusion of the actual depth in the water. I think उले अलिकति क्लोन पनि युज गरे जस्तो छ तपाईले हेर्नुभयो भने त्यो दुईटा डट्सहरु रिपिट भएको छ and this guy is pretty smart he knows exactly the foot movement पनि एकदम मिलाएको छ क्रस छ कुनै सँगै छैन नर्मली हामी फोटोग्राफर्सहरुको स्टार्टअपमा कस्तो हुन्छ भने खुट्टाको मुभमेन्ट यस्तोमा पनि हामी खिचिरा हुन्छौँ कि यस्तो भएको भने अलिकति ड्रामा ल्याउँछ which he has done pretty good अलिकति क्लोनहरुमा चाहिँ अलिकति he has to be careful अब देखिहालिन्छ प्रयास was a good प्रयास yes beautiful loved it definitely दुईटा सब फटाफट गर्दिनु Okay, so I don't know. It's a nice photo. honeymoon shot जस्तो छ चाहिँ तर कस्तो मान्छेको फेस नदेखिदा फेरि मलाई डिस्कनेक्ट भयो. The location is nice. honeymoon के जस्तो छ. Let's not assume on that part. But what मलाई चाहिँ मन परेको बेस्ट पार्ट यसमा भनेको चाहिँ एउटा चाहिँ ठ्याक्क त्यो एंगलले क्रिएट भएको छ ठ्याक्क त्यो फोरग्राउन्ड र ब्याकग्राउन्ड छुटेको छ अगाडिको सब्जेक्ट र पछाडिको त्यो सिटी एउटा त्यो हाइट देखेको छ अर्को चाहिँ आई थिंक त्यो ब्याकग्राउन्डको त्यो हल्का ब्लूले चाहिँ इट्स कम्प्लिमेन्टिङ टु द त्यो व्हाइट रेलिङ र त्यो रेड ड्रेस रेड अम्ब्रेला अनि
it is not very like amazing shot, yeah, wow shot, but I think pretty decent shot. He's trying to show that people enjoying the view from Pokhara, शान्तिस्थलबाट ठ्याक्क पोखरा भ्याली हेरिरहेको जस्तो देखाउन खोजेको छ. मेबी म अलिकति छाता माथि गर्थे होला या अलिकति त्यो पछाडिबाटै भए पनि सब्जेक्टको टाउको कपाल somewhere हेरेर अलिकति भिजिबल I would have done that if I'm not in happy to show the head. र अलिकति पछाडि गएर या अलिकति क्यामेरा माथि लगेर मेबी अलिकति सिटीको पार्ट अझ थोरै देखाएर स्काई थोरै कम गर्थे होला. Because the main element is mostly, it seems like the person is looking at the city or the mountains in Pokhara. So, not very amazing shot, but I think technically the photographer has some knowledge. Definitely knowledge they can say. I mean, like this creates a nice leading line moving into your subject, you know. So you have thought about that. ध्यान दिएर खिचेको shot हो. Nice red subject stands out, white usma foreground ma. So again, another plus point for keeping the focus on the subject. Ani looking here, the subject is looking about city view, right? So the story is there. I think the only thing I want to be a little bit picky is your small red dots. So you pushed your red saturation bump feel by don't just edit Photoshop fix if you Lightroom gonna milsa reduce so selective use at least layer use subject ko matrai त्यो लेडिजको मात्रै छाता र उसको रेट बढाएको हुनाले त्यो स्याचुरेसन बढाउँदाखेरि सबैको रेट बढ्यो. त्यस्तो बेसिक कुराहरु चाहिँ एडिट गर्दा अलिकति विचार गर्नुपर्छ. हो आई थिंक यो लाइटरूम मा एडिट गरेको उसले रेड स्लाइडरलाई स्वाट बढाएछ जस्तो लाग्यो. अनि त्यसैले सबै रेड पिक गरिरहेछ के. हो ब्रशले गरेको भए चाहिँ नि फरक हुन्थ्यो. हो अदरवाइज नाइस शट. So 2% छ ल्यापटपको. Okay, coming to the last one, I think this is a beautiful shot by Samrat Chauhan. Let's give the honors. Sunny light dimla last. Your Samrat bhai ko यो photo मैले पहिला पनि देखाएको थिएँ हैन. I really liked it. I had no complaints on this. Besides अलिकति centered तपाईको right and left hand side को framing मा अलिकति बढी छ vertically हेर्नुभयो भने. Besides that, I think everything worked out well for him. Yeah. I think definitely. It's a beautiful shot, and it's. Thank you so much. Your last photo, used really gonna pine. You've got the nice tones. You've got the colors, very muted, very pastel, very painterly. अलिकति यो पार्टले मलाई अलिकति डिस्ट्र्याक्ट गरिरहेछ. यो फ्रेममा अलिकति कस्तो unwanted presence दिइरहेछ. But I think it's a very negligible thing. Doesn't really matter. Timro peaks and everything, nice, very soft light. In a weird way, I like it. The way that you've edited the image as well. Vertical composition is working for this shot. Frame and frame is beautiful. Technically, spot on. There's not a lot to floor about the shot, Samrat. I think it's definitely something that you can be proud of. Print it, put it on your wall. Beautiful shot. Yeah, it's a great photo to end the critics, I think. I think your photo हाम्रो Nepalese photography editor choice या BOTW मा के पहिला उले पोस्ट गरेको थियो similar. Yeah, shot. I think it was selected in that. Beautiful shot. One thing I would have wished is boat अलिकति तल भएको भए अझ बढी भिजिबल हुन्थ्यो. But again, it is not under your control. Landscape मा you have to click what you get it. Nevertheless, I think he is conscious enough to ensure त्यो पातहरुले चाहिँ पिक लाइट टच गरेन. त्यो पिक चाहिँ स्टिल भिजिबल छ भनेर. So I think hats off to his consciousness and well thought photo. औँलाले देखाए जस्तै भएको छ त्यो. So I think it has been quite a good shot, and
it's nice one, unusual shot from Rara Lake. Okay, so I think we've come to the end of our critique, guys. Thank you so much. जो यो एन्डसम्ममा बसेर हाम्रो गनगन सुन्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद आफ्नो टाइम दिएकोमा. So we'll be coming back again on a live session Next week. Your Saturday will be live again, and we'll be doing offline session next week again. Thank you so much, Sunny. Time निकालेर हाम्रो review section मा आइदिएकोमा. We really enjoyed having you on the show. We'll hopefully you'll come back again. तिमीलाई पनि रमाइलो लाग्यो होला. रमाइलो छ दाइ. It's good for a change. It's good. So we'll again. And Santosh, as usual, thank you so much. Thank you, Dai, and especially maybe let's say to our members, please share the photos, video, and don't forget to like, share. Like, share, subscribe. तो घन्टी सन्टी बजाइदियो मन्दिरको घन्टी बजाइदियो हुन्छ हैन. लक्ष्मी माता हो त्यो घन्टी के रे हामीलाई घरमा प्राप्त हुन्छ तपाईलाई पनि हामीलाई पनि. एनआइपीलाई पछि हामीले त्यसैको थ्रुबाट हामीले अगाडि लिएर जान खोजिरहेका छौं. So we keep reminding you guys to do that towards the end of the video. So thank you so much, guys, for your support. Thank you, guys, in our next video.